You, Radio Nepal Who? शर्माबाट समाचार समाचार सुन्नुहोस् प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आज संवैधानिक परिषदको बैठक आह्वान संघीय संसदको बजेट अधिवेशन शुरू दिगो आर्थिक विकास र रोजगारी सिर्जना गर्नेतर्फ आगामी बजेट परिलक्षित हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा जानकारी नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका सचिव पाण्डे सहित आठ जनालाई थप सात दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति र पेरूको दक्षिणी क्षेत्रमा रहेको एक सुनखानीमा आग लागि हुँदा कम्तिमा 27 जनाको मृत्यु। अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ शनिबार विपक्षी दलका नेता सुमित रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि प्रधानमन्त्री प्रचण्डले परिषदको बैठक आज आह्वान गर्नुभएको हो बैठकमा प्रधान न्यायाधीशका सम्बन्धमा परिषदमा सहमति र संवैधानिक व्यवस्था अनुसार सर्वसम्मतिबाट सिफारिशको विषय बैठकको कार्यसूची रहेको छ यसअघि वैशाख छ गते राखिएको संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश सिफारिशका सम्बन्धमा निर्णय हुन सकेको थिएन करिब पन्ध्र महिनादेखि खाली रहेको प्रधान न्यायाधीशको पदपूर्तिका लागि प्रधानमन्त्रीले सक्रियता देखाउँदै दे आउनु भएको छ संघीय संसदको बजेट अधिवेशन हिजो शुरू भएको छ प्रतिनिधि सभाको बैठकमा हिजो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्नुभयो अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षको बजेट दिगो फराकिलो र समुन्नत आर्थिक विकास हासिल गर्ने रोजगारी सिर्जना तथा सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन कायम गर्नेतर्फ परिलक्षित हुने बताउनुभयो अर्थमन्त्री डाक्टर महतले आर्थिक षयका बीच आउन लागेको आगामी आर्थिक वर्षको बजेट वित्तीय घाटालाई वाचित समय सीमाभित्र राख्न र बाह्य क्षेत्रको सुधार गर्न केन्द्रित रहने उल्लेख गर्नुभयो उहाँले बजेटमा कृषि उपजको परनिर्भरता कम गर्न र इथाने बालीलाई प्रोत्साहन गर्ने व्यावसायिक पशुपालन तथा नस्ल सुधारमा जोड़ दिइने लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिने र तुलनात्मक रूपमा बढ़ी लाभ र प्रतिफल आउने क्षेत्रमा लगानी बढ़ाउने बताउनुभयो ठूला र रा रणनीतिक महत्वका आयोजनाहरूले प्राथमिकता पाउने उल्लेख गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट अभाव नहुने उल्लेख गर्नुभयो ऊर्जा सिंचाई कृषि उद्योग कल कारखाना तथा पर्यटन प्रवर्धनलाई विशेष महत्वका साथ सरकारले अगाडि बढ़ाउने र वैदेशिक व्यापार घाटा न्यूनीकरणका लागि निजी क्षेत्रसँग सहकार्य र हातेमालो गरी अगाडि बढ़ने पनि अर्थमन्त्री डाक्टर महतले उल्लेख गर्नुभयो त्यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अस्सी पेश गर्नुभयो सरकारले अनुचित लेनदेन तथा मिटर व्याज पीड़ितका समस्या समाधान गर्ने उद्देश्यले अध्यादेश जारी गरेको हो त्यसअघि बैठकमा सांसदहरूले नक्कली भूटानी शरणार्थीका सम्बन्धमा छानबिन गरी दोषीलाई कार्यवाही गर्नुपर्ने दोषी कोही पनि नउम्कोस् तर निर्दोष कोही पनि नफसोस् भन्नेतर्फ भनी सचेत भएर अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो प्रतिनिधि सभाको अर्को बैठक आज बिहान एघार बजेका लागि बोलाइएको छ यसै गरी सभाको हिजोको बैठकमा पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अस्सी सभा समक्ष पेश गर्नुभयो राष्ट्रिय सभाको अर्को बैठक आज बिहान लागि बोलाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र समस्यामा भए पनि चिन्ताजनक अवस्थामा नरहेको बताउनु भएको छ नेपाल व्यवसाय शिखर सम्मेलन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि सरकार मातहतका निकाय विकास साझेदार प्रमुख राजनैतिक दल र सरोकारवाला सम्पूर्ण पक्षहरू एका भए आर्थिक गतिविधिलाई तीव्र बनाउन लाग्नुपर्नेमा जोड़ दिनुभयो प्रधानमन्त्री प्रचण्डले आर्थिक तथा बाह्य आर्थिक गतिविधि प्रधानमन्त्री प्रचण्डले आन्तरिक तथा बाह्य आर्थिक गतिविधि मार्फत आर्थिक वृद्धि हासिल गर्न सरकार पूर्ण सजगता र सक्रियताका साथ लागि परेको र देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधारोन्मुख हुँदै गएको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँकड़ाहरूले स्पष्ट पारेको उल्लेख गर्नुभयो कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा अहिले देखिएका समस्या समाधानका लागि वित्त नीतिबाट भन्दा मौद्रिक नीतिको व्यवस्थापनबाट सम्भव हुने उल्लेख गर्नुभयो नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा पक्राउ पर्नुभएका नेपाल सरकारका सचिव टिकनारायण पाण्डे सहित पक्राउ परेका जनालाई काठमाण्डु जिल्ला अदालतले थप सात दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ भूटानी शरणार्थी नक्कली परिचय पत्र बनाएर ठगेको आरोपमा पाण्डेलाई प्रहरीले यही बीस गते पेप्सीकोलाबाट पक्राउ गरेको थियो उहाँलाई प्रहरी वृत्त बित, सिंहदरबारको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ नेपाल प्रहरीले कम्बोडिया पठाइदिन्छु भनी ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ प्रहरीको काठमाण्ड उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिन्छु भन्दै रकम ठगी गर्ने गोर्खा नगरपालिका दश घर भई काठमाण्डुको नयाँ बस पार्क बस्ने एकतीस वर्षीय सुदीप लामा तामाङलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा बाह्रको वार्षिक परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ भोलिदेखि संचालन हुने परीक्षाका लागि कुल चार लाख सतसठी हजार तीन सय उनानब्बे विद्यार्थीले फारम भरेको बोर्डले जनाएको छ यस वर्ष छप्पन्न हजार भन्दा बढ़ी विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन लागेको बताइएको छ समाचार रेडियो नेपालबाट भएको छ अब एकैछिन सूचना र सन्देश गाडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्न केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेर हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार लमजुङको दोर्दी गाउँपालिका छ ढोडेनीमा निर्माण भएको चौवन्न मेगावाट क्षमताको सुपर दोर्दी ख आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड़िएको छ पिपुल हाइड्रो पावर कम्पनीले निर्माण गरेको आयोजनाबाट उत्पादित बिजुलीको परीक्षण सफल भएसँगै राष्ट्रिय प्रसारण लाइनमा जोड़िएको आयोजनाका साइट इन्चार्ज रमेश सिग्देलले बताउनुभयो आयोजनाले निर्माण थालनी गरेको नौ वर्षपछि बिजुली उत्पादन गर्न लागेको हो नेपालकै सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मसेन्द्रनाथको जात्रा मध्येकै रोचक मानिएको महिलाहरूले मात्र रथ तान्ने जात्रा आज बिहान सम्पन्न भएको छ कुनै समयमा रथ यात्रा गरिरहँदा लगनखेल पाड़े टोलको एक, एकल बिरामी महिला एकल महिला बिरामी भई रथ यात्रामा सहभागी हुन नसकेकाले एकल महिलालाई पनि जात्रामा सहभागी गराउन पर्छ भन्ने धार्मिक मान्यता अनुसार आज एक दिन महिलाले मात्र रथ तानी जात्रा सम्पन्न गरेका हुन् विशेष गरी श्रीमान नभएका र विवाह नगरेका महिलाहरूलाई पनि मनोरञ्जन दिन र चाड़व मनाउन पाउने उद्देश्यले नरियोल खसारेको भोलिपल्ट महिलाहरूले रथ तानेर जात्रा मनाउने गरिन्छ महिला पुरूष बराबर हुन्छन् भन्ने सन्देश समेत बोकेको यो जात्रामा लगनखेलको थती टोलबाट करिब एक सय मिटर रथ तानिएको हो अन्य दिन जात्रा साँझको समयमा हुने गर्दथ्यो भने आज महिलाले मात्र रथ तान्ने भएकाले बिहान पाँच बजेदेखि जात्रा शुरू गरी छ बजे सम्पन्न भइसकेको थियो पेरूको दक्षिणी क्षेत्रमा रहेको एक सुनखानीमा आग लागि हुँदा कम्तीमा जनाको मृत्यु भएको छ हेरे क्षेत्रमा रहेको लाएसपी राजा खानीभित्र सुरुङमा शनिबार सर्किट सर्ट भएर आग लागि भएको समाचारमा जनाइएको छ स्थानीय संचार माध्यमका अनुसार सुदूर कोण्डे सुयोज प्रान्तको खानीमा विस्फोट भएपछि आग लागि शुरू भएको हो प्रहरीले मृतकको विवरण संकलन गरेपछि मात्रै आग लागेको खबर हिजो प्रकाशित गरिएको थियो कंगोको पूर्वी क्षेत्रमा भारी वर्षाका का कारण आएको बाढ़ी र पहिरोमा परि मृत्यु हुनेको संख्या चार सय पुगेको अधिकारीहरूले जनाएका अधिकारी छन् कालेह क्षेत्रका प्रशासक अनुसार गत साताको बाढ़ीपछि कम्तीमा तीन सय चौरानब्बे जनाको शव निकालिसकिएको छ दक्षिण किबु प्रान्तको कालेहे क्षेत्रमा भएको भारी वर्षाका कारण नदीहरूमा पानीको बहाव बढ़ेपछि बुसुसू र न्यामुकुवी गाउँहरूमा पहिरो गएको थियो अब मौसम आज देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदलीरहे कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थान र बाँकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज काठमाडौ उपत्यकाको अधिकतम तापमान अठाइसदेखि तीस डिग्री सेल्सियसका बीच रहने अनुमान छ अन्त्यमा यस प्रसारणका प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आज संवैधानिक परिषदको बैठक आह्वान संघीय संसदको बजेट अधिवेशन शुरू दिगो आर्थिक विकास र रोजगारी सिर्जना गर्नेतर्फ आगामी बजेट लक्षित हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा जानकारी नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका सचिव पाण्डे पाण्डेसहित आठजनालाई थप सात दिन हिरासतमा राख्न काठमाण्डु जिल्ला अदालतको अनुमति र पेरूको दक्षिणी क्षेत्रमा रहेको एक सुनखानीमा आग लागि हुँदा कम्तीमा जनाको मृत्यु बजीको समाचार सकियो अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हौस् त नमस्कार